नमस्ते सबैलाई। आज हामी यस्तो व्यक्तिलाई परिचय गर्न चाहदैछु। उहाँ चाहिँ हुनुहुन्छ तिनधारे मिठागढा निवासी नरबहादुर मोती सर। उहाँकै पिरियडमा डिएचआरले वर्ल्ड हेरिटेजमा मान्यता प्राप्त गर्यो। जब जब ट्रेनमा कुनै पनि समस्या या बिग्रिन्थ्यो, नरबहादुर मोती सरकै देखरेखमा नै त्यो इन्जिनको समस्याको समाधान पनि गरिनु। नमस्ते सर। सर, तपाईँको अलिकति परिचय है र म नरबहादुर मोती हुँ। हजुर सर। मेरो पिता स्वर्गीय चामु मोती हुनुहुन्थ्यो, आमा पम्पवती मोती। र म 4 अगस्त 1951 सालमा मिठी डाँडाको यो घरमा यही स्थानमा मेरो जन्म भएको हो। र हामी 4 भाइ 4 बहिनी मध्ये म सबैभन्दा कान्छो पुत्र हो मेरो आमाको। र आमा जब म 10 महिनाको थिएँ त्यति बेला स्वर्गलोक हुनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ आमाको ममता चाहिँ मैले प्रायः पाइनँ जीवनमा। र त्यससम्म अनुसारको आमाको कुनै फोटोहरू पनि राखिएको थिएन प्रिजर्भ गरेर। त्यसो हुनाले मेरो जन्मदायिनी आमा कस्तो हुनुहुन्छ त्यो पनि जीवनमा एउटा खड्को नै रह्यो। त्यो उहाँलाई त्यो देख्नु पाइनँ। र बाबाको नै प्यार ममतामै। तपाईँले अलिकति तिनधारेको वर्कसपको विषयमा अलिकति इतिहास बताइदिनुहोस् न सर। वर्कसप सम्बन्धमा भन्नुपर्दा तिनधारे वर्कसपको अहिले वर्तमान जुन भूभागमा तिनधारे अवस्था अस्थित छ, त्यो जब 1881 सालमा यो सेक्सनमा रेल आयो। रेल आएपछि रेलले चलाउनको निम्ति, मर्मती गर्नुको निम्ति, चक्काहरू बनाउनको निम्ति अन्य आवश्यक सामग्री थुप्रै रहन्छ। इन्जिनको लागि भयो, कोचको निम्ति भयो, वागन भयो। त्यति बेला रोड भेहिकल आजको जस्तो यसरी विकसित भएको थिएन। त्यस कारणले घोडाहरूसम्म, गाईहरूसम्म क्याटल वागन भनिन्छ, त्यसमै ल्याउने प्रथा थियो। र मोटर भेहिकल डेभलपमेन्ट, रोड ट्रान्सपोर्ट आजको जस्तो नभएकोले गर्दाखेरि त्यति बेला मानिसहरूले खाद्य सामग्री, चामल, दालहरू इत्यादि समस्त सामग्री रेलद्वारा नै दार्जिलिङ लाने काम हुन्थ्यो। त्यस कारणले गर्दा वागनहरू प्रशस्त मात्रामा भएकोले गर्दाखेरि यसलाई मर्मतीको निम्ति एउटा सही जग्गा चाहियो। बिचमा एउटा सुन्दर एउटा जग्गा जहाँ चाहिँ सामानहरू ल्याउन जान सुविधा हुन्छ। त्यसले मध्यनजर राखेर नै तिनधारेको वर्तमान स्थानमा सन् 1813 सालमा यो निर्माण कार्य भएको थियो। र यो टोटल एरिया 6670 वर्ग मिटरभित्र यो जमिन स्थित छ। त्यति एरियाले कभर गरेको छ। र त्यसको अलिकति अंश 2011 को जुन पहिरो जान गयो 18 सेप्टेम्बरमा, त्यसलाई आंशिक रूपमा अलिकति जमिन त्यसले लिएर गए तापनि बाँकी जमिनहरू यथावत रहेको छ। र यसै जमिन गरेर यो जग्गामा यो निर्माण कार्य सुरु भएको थियो। 1913 मा सुरु गरेर 2 वर्षको छोटो अवधिभित्र 1915 मै यसले पूर्ण एउटा वर्कसपको रूपमा आउटरन अर्थात् काम उपज गर्न थियो। त्यसको समयमा वर्ल्ड हेरिटेजमा पनि ट्रेन लिस्टेड भएको भनेर मैले सुनेको थिएँ सर। तपाईँको त्यस विषयमा अलिकति भनिदिनुहुन्थ्यो कि? हजुर, यो एउटा संयोग नै भनौँ। त्यति बेला यो हुन गएको थियो। र त्यति बेला विशेष दार्जिलिङलाई लभिङ सोसाइटी जो इङ्ल्यान्डको छ, त्यो सोसाइटीले बडा यो सेक्सनको निम्ति बडा चेष्टा गरेको थिए। उहाँहरूमध्ये डेभिड बेरी भए, पिटर जोर्डनहरू भए, त्यस्ता व्यक्तिहरू इङ्ल्यान्डका ती डिएचआर लभिङ सोसाइटी भनेर सायद इङ्ल्यान्डमा रहेछ त्यति बेला। अहिले छ छैन म भन्न सक्दिनँ। त्यसकै मेम्बरहरू उहाँहरू प्रेसिडेन्ट, चेयरम्यान, सेक्रेटरीहरू हुनुभएकोले गर्दाखेरि यसलाई अगाडि बढाउनु भएको थियो। हुनु त यो कुन रूपमा भयो, तर एउटा के हुन जान्छ भने संसारबाट पुरै स्टिम इन्जिन विलुप्त भएर गएको समयमा दार्जिलिङमा 100 भन्दा ज्यादा वर्ष उमेर भएको इन्जिनहरू अहिले पनि चलिरहेछ। र यहाँ 1908 को बादमा नयाँ इन्जिन कुनै आएको छैन। 1890 को एउटा इन्जिन छ जसलाई 779 भनिन्छ। त्यो इन्जिन अहिले पनि हामी माझमा उपलब्ध छ। र यति पुरानो इन्जिन रहेकोले गर्दाखेरि
चलेकोले गर्दाखेरि वर्ल्ड हेरिटेजले यसलाई एउटा वर्ल्ड हेरिटेज साइटमा यो सेक्सनलाई दिएको थियो र त्यो मेरो पिरियडमै प्राय यो हुनु गएकोले गर्दाखेरि आफूलाई पनि यो हुन्छ र वर्ल्ड हेरिटेजले मई 2 तारिक 1999 सालमा यसलाई स्वीकृति प्रदान गरेको थियो र उनीहरूले यसलाई केही दिनको निम्ति यसलाई जस्ट अब यसको निम्ति राख्नुभएको थियो एउटा टेम्परेरी बेसिसमा यसले कतिको फङ्सन गर्नु सक्छ भनेर त्यति बेला यसको चार्टर ट्रेनहरू अथवा विदेशीहरूले चलाउने टुरिस्ट ट्रेनहरू धेरै भयो धेरै डेभलपमेन्ट पनि भयो त्यति बेला कोषहरूले मोडिफिकेसन गर्ने काम र प्यासेन्जरको एम्युनिटीको सुविधा होस् भनेर धेरै सुविधाहरू भयो दार्जिलिङ खरसाङको बिचमा लोकल टुरिस्ट स्पेसल ट्रेनहरू चलाउने कामहरू भयो र त्यो सब धेरैवटा कारणले गर्दाखेरि पनि र टुरिस्ट एट्र्याक्सन यसलाई दार्जिलिङको एउटा टुरिस्ट एट्र्याक्सन माध्यम पनि यो भएकोले गर्दाखेरि यसलाई वर्ल्ड हेरिटेजको माध्यम छ। 1980 को दशकको वर्कसप र अहिलेको वर्कसपमा तपाईँलाई कस्तो अनुभव लाग्छ सर? स्पेसलमा 1980 को वर्षमा त्यति बेला आन्दोलन भएको थिएन दार्जिलिङमा, त्यो भएको थिएन अनि मानिसहरू त्यति बेला स्टिम इन्जिनको बोलबाला धेरै थियो। मधेसमा पनि जस्तो कि सिलगढी, न्यू जलपाइगुडी, कटिहार, गुवाहाटी, एनएफएलको भित्र जति ठुल्ठुलो जग्गाहरू छ त्यहाँ पनि स्टिम इन्जिन नै चलेकोले गर्दाखेरि हाम्रो यहाँको गाडीको त सामान बनिन्थ्यो तर ती बाहिरका गाडीहरूको पनि सामान धेरै जस्तो सामान कतिपय सामान हामी यहीँ तिनधारे वर्षमा बनिने गर्थ्यो। त्यसो हुनाले गर्दाखेरि ज्यादा बाहिरको वर्कलोड पनि आएकोले गर्दाखेरि म्यान पावर पनि ज्यादा थियो र जति बेला म आएँ तिनधारे वर्षमा त्यति बेला प्राय 317 जस्तो मानिस थिए, स्टाफहरू थिए। तर 2011 मा जब म रिटायर गरेँ समय साल अनुसार नै एउटा परिवर्तन आयो, मधेसमा पनि डिजिटलाइजेसन हुनु थाल्यो। त्यो कारणले गर्दाखेरि मधेसको कामहरू आउनु थाल्यो, मान्छे सरप्लस हुनु थाल्यो, बिस्तारै बिस्तारै कटेलमेन्ट हुँदै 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 र 2011 मा म रिटायर गर्दाखेरि प्राय 120-15 जस्तो मात्र अनरोलमा थियो भनेपछि फिजिकली त्यति पनि थिएन, 100 जस्तो मात्रै मानिसहरूमा आइपुगेको थिए घटेर। र त्यति बेला वर्कसपमा कामहरू पनि थुप्रै मात्रामा हुन्थ्यो। ट्रेड आइटम बाहिरको बजारहरूमा कुनै सामान बनिँदैन थियो। जब नयाँ नयाँ टेक्निकहरू आउनु थाल्यो, त्यो नयाँ नयाँ टेक्निक साथसाथै रेलवेमा पनि त्यसको असर पर्न थाल्यो। कतिपय सामान बाहिरबाट आउनु थाल्यो र यहाँ बनाउने आवश्यकता परेन। त्यसो हुनाले पनि यो म्यान पावर अलिअलि कटेल भएर नै गयो र आज प्राय 100 जस्तो स्टाफमा। सर फ्र्याङ्कलिन प्रेस्टिज जो इन्जिनियर हुनुहुन्थ्यो है, उहाँको ग्रान्डसन जो नाति तपाईँसँग धेरै बातचित भएको थियो भनेर सुन्ने आएको थिएँ सर, तपाईँको त्यस विषयमा अलिकति भन्नुहुन्थ्यो। हजुर, फ्र्याङ्कलिन प्रेस्टिजको नाति एकपल्ट यहाँ मेरो पिरियडमै आउनुभयो दार्जिलिङमा। सायद त्यो 90 को सुरुवात दशकमा हुनुपर्छ। सुरुमा म एक्ज्याक्टली मैले डेट भुलिएँ र 1992 या 93 सालमा हुनुपर्छ आउनुभयो। र उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ त्यति बेला ब्रिटिस रेलको चेयरम्यान हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँ जब दार्जिलिङमा आउनुभयो, दार्जिलिङ देशमा मात्र नआएर उहाँ इन्डियन रेलको उहाँ गेस्ट हुनुहुन्थ्यो। त्यस कारणले उहाँको भव्य स्वागत न्यू जलपाइगुडी स्टेसनमा भएको थियो। भनेपछि तिनधारेमा पनि त्यो किसिमको रेलवेको तर्फबाट नै उहाँको स्वागतको निम्ति गरिएको थियो र दार्जिलिङ स्टेसनमा पनि त्यस दिन थियो। रेलका ठुला ठुला डेजिग्नेटेड अफिसरहरू हुनुहुन्थ्यो, जेनरल म्यानेजर, डिभिजनल रेल म्यानेजरहरू, उहाँहरू स्वयं नै उहाँको रिसेप्सनमा खडा हुनुभएको थियो। र त्यस साथसाथै उहाँको निम्ति त्यस दिनको निम्ति एउटा विशेष ट्रेनको व्यवस्था गरिएको थियो। तर उहाँले खरसाङदेखिको समयको लामो समय लिने हुनाले खरसाङदेखिको दार्जिलिङसम्ममा त्यसलाई यसमा चढेर यात्रा गर्ने उहाँले इच्छा गर्नुभएकोले र उहाँकै इच्छाअनुसार नै एउटा विशेष ट्रेन, स्पेसल चार्टर ट्रेन खरसाङबाट व्यवस्था गरिएको थियो र त्यसैमा चढेर उहाँ जानुभयो र त्यस ट्रेनको निगरानी, त्यसको मेन्टेनेन्सको दायित्व, त्यसको डेकोरेसनको दायित्व
पुरा 3 दारी वर्कसपमा म मात्रै नभएर सबै स्टाफकै सहयोग चाहिन्छ, सबै माथि परेको थियो र सबैले सुन्दर ढङ्गमा काम गरे। र त्यस दिन रेलवेको तर्फबाट नै इन्स्ट्रक्सन भएकोले गर्दाखेरि इन्जिनको फुड प्लेटिङमा पनि कुनै किसिमको असुविधा नहोस् भनेर म आफै नै इन्जिन फुड प्लेटिङ गरेको थिएँ ड्राइभरसँग। र उहाँ दार्जिलिङमा पुग्नुभयो र यति सुन्दर ढङ्गमा गाडी राखेको त्यो दिन साँच्चै नै गाडी पनि सुन्दर भएको थियो। गाडीको इन्जिन बिटिङ मुभमेन्ट सबै कुरो यति राम्रो भएको थियो। उहाँ साह्रै नै खुसी हुनुभयो र भाव विभोर पनि हुनुभयो। उहाँको बाजेले यो पाहाडमा जस्तै कि गिद्धे पाहाडको जो पाहाड देख्नुभयो, त्यति सानो जग्गामा कसरी काटेर यो ट्रेन जान सक्यो, त्यो सब देखेर उहाँ यति खुसी हुनुभएको थियो। र इन्डियन रेलप्रति उहाँले आभार जनाउनु भयो, उहाँको यति साह्रो स्वागत भएकोले गर्दाखेरि। र उहाँले भन्नुभयो हामी इङ्ल्यान्डमा पनि मेरो बाजे यो कतिपय इन्जिनहरूको यसको 2-3टा इन्जिनहरू छ। उहाँले सायद त्यति बेला 7-8 न कतिवटा इन्जिनको नाम पनि भन्नुभयो। त्यसलाई यसरी नै एउटा म्युजियम बनाएर यसलाई रेगुलर रूपमा नभए तापनि यसलाई इङ्ल्यान्डको एउटा प्रपर्टीको रूपमा हामी त्यसलाई मेन्टेन गर्नेछौँ भनेर उहाँले त्यो पनि इच्छा जाहेर गर्नुभएको थियो यहाँको यो इन्जिन देखिसकेपछि। र उहाँ साह्रै खुसी हुनुभएको थियो। सर यो ट्रेन चाहिँ तपाईँको यो अरिजिन जुन चाहिँ यो ट्रेन चाहिँ स्टिम इन्जिन चाहिँ कुन सालमा यतातिर आइपुग्यो सर तपाईँको? यो सेक्सनमा रेल चल्न थालेको 1881मा हो। र 1881मा भएकोले गर्दाखेरि जसरी अहिले मोटरहरूलाई अहिले मार्केटमा चल्छ र त्यति बेला इन्डियामा स्टिम इन्जिन नै प्राय एकदम सुरुवाती पिरियडमा थियो। सुरुवाती पिरियडमा भएकोले गर्दाखेरि यो इन्जिनलाई इङ्ल्यान्डमै त्यति बेला अर्डर दिएको थियो। इङ्ल्यान्डको कुनै जग्गा छ ग्लासको भन्ने जग्गा, र एटलास कम्पनीले यो उनीहरूले यसलाई सप्लाई गरेको थिए। सुरुवातीमा उनीहरूले एउटा टाइनी भन्ने 2टा सानो इन्जिनहरू थियो, जसले पछि बेबी सिभो पनि भन्ने गरियो। र त्यो अति नै सानो गाडी थियो। त्यसको बादमा तर त्यसले यहाँको ग्रेडियन्ट, चढाउ, सार्प कर्भेचर, गोलाइ एकदमै साह्रो गोलाइहरू भएकोले गर्दाखेरि र लोड पनि जति चाहिने त्यति वहन गर्नु नसक्दाखेरि यसलाई केही मोडिफिकेसन गरिएको थियो। र मोडिफिकेसन गरेर अलिकति पावरको इन्जिनहरू 1881 सालमा त्यहाँ आएको थियो, बी क्लास इन्जिनहरू। र वर्तमान एसेटको इन्जिनहरू त्यो एटलास कम्पनीले दिएको थियो भने पछिबाट केही इन्जिन अमेरिकामा पनि एउटा ब्याल्डविन कम्पनी रहेछ, त्यही समयमा रहेछ। र त्यो कम्पनीले पनि केही इन्जिनहरू जस्तै कि 804 भए, 805, 806 यो कतिपय 5वटा इन्जिनहरू चाहिँ अमेरिकाको ब्याल्डविन कम्पनीले पनि बनाएर सप्लाई गरेको छ स्टिम इन्जिन। सर तपाईँ सिनियर सेक्सन इन्जिनियरको एउटा पोस्ट ओदामा बस्नुभयो है, अन्त तपाईँको यस्तो ट्रेनको समस्याहरूलाई चाहिँ तपाईँहरूले कसरी सल्भ गर्नुहुन्थ्यो? प्रब्लमहरू कस्तो खालको प्रकारले डायग्नोसिसहरू गर्नुहुन्थ्यो सर? होइन, स्टिम इन्जिन एउटा अति म आफै स्टिम इन्जिनकोमा संलग्न भएकोले गर्दाखेरि कुनै पनि काममा आफ्नो पेसामा हाम्रोमा एउटा जागरुकता खालि स्टिम इन्जिनमा मात्रै नभएर सबैको नै त्यो हुनुपर्छ। आफ्नो पेसामा केही कन्सेप्सन नलेजहरू भएकै हुनु पर्यो। र स्टिम इन्जिनको इतिहास यस्तो छ, त्यसको सम्पूर्ण मात्रामा फ्युल कन्जम्सन भन्नुहोस्, त्यहाँ स्टिम कोइला हालेर त्यहाँ स्टिम जेनेरेसन गरेर चल्छ भनेपछि इलेक्ट्रिक बत्ती बाल्ने काम पनि डाइनेमो पनि स्टिमले नै चल्छ। र अरूहरूको जस्तो कि ब्याट्री सिस्टमहरू यसमा केही छैन। र त्यसको पम्पिङ पनि जो छ इन्जेक्सन गर्ने काम, इन्जेक्टरहरू त्योहरू पनि स्टिम इन्जिनमै त्यो हुन्छ। र साधारणतः केही छ भने स्टिम इन्जिनमा भ्याल्भ सेटिङ भनिन्छ, अर्थात् खाना खानु जसरी मान्छेले ज्यादा खाँदाखेरि अपच हुन्छ, कम्ती खाँदाखेरि उसको एनर्जी हुँदैन, धेरैवटा यस्तो रहन्छ। त्यस्तै गरिकन स्टिम इन्जिनमा पनि यही सब नै रहन्छ। र यो भ्याल्भ सेटिङ राम्रो हुनु पर्यो, ठिकसँगले हुनु पर्यो भने इन्जिनको आवाज सुन्दर रूपमा आउन जान्छ। र समयमा यसको देखरेख हुनु पर्यो, लुब्रिकेसन भन्छ। यसको विभिन्न पार्ट्सहरूमा
लुब्रिकेसन गर्ने कामहरू हुनु पर्यो, वाइलिङहरू गर्ने कामहरू हुनु पर्यो र वाटर प्रब्लम छ, वाटर ट्रिटमेन्टहरू यसको प्रोपरली हुनु पर्यो र धेरैवटा यो सब क्राइटेरिया भएकोले गर्दा स्टिम इन्जिनलाई सही रूपमा चलाउन सक्यो भने अहिले पनि यो अति नै राम्रो विषय हो। तर अब विश्वमा अहिले कोइलाको समस्या छ, दार्जिलिङमा पानीको समस्या, यतिको म्यान पावर त्यति बेला थिएन र अहिले मानिसलाई पानीको हाहाकार छ र यो सब पनि कतिपय क्राइटेरिया पनि होला मोडर्नाइजेसन हुनु भएको छ र मान्छेलाई एउटा क्विक ट्रान्सपोर्टहरू त्यो पनि एउटा क्राइटेरिया भयो। यो सब धेरैवटा फ्याक्टर भएकोले गर्दाखेरि स्टिम इन्जिनलाई यो अवस्थामा अलिक सोचनीय अवस्थामा आउनु यस्तै सब कारण हुनसक्छ। सर, अब हामी अन्तको प्रश्नतिर लाग्दैछौँ। तपाईँको जीवनमा समयमा तपाईँ धेरै जस्तो अब स्टिम इन्जिनसँगै तपाईँको समयहरू बित्यो सर तपाईँको, होइन? अनि तपाईँलाई त्यसको अनुभव चाहिँ कस्तो छ सर? अनि तपाईँको पिरियडमा चाहिँ कतिवटा यस्तो इन्जिन थियो सर तपाईँ जब आफ्नो सर्भिस सकेर जानुभयो सर? हजुर, म यो मेरो रेलवेमा सर्भिस कालमा केही अवधिको निम्ति म वादन सेक्सनमा थिएँ बगाइगाउँमा। तर पछिबाट म डिब्रुगढ वर्षमा स्टिम इन्जिनमा मलाई त्यहाँ पठाइयो र त्यहाँ 4 वर्ष जस्तो सर्भिस गरेपछि 3 वर्षमा म आएँ र यहाँ आएर यो हाम्रो वर्तमान बी क्लास इन्जिनहरू यसको 3 वर्षमा मर्मती हुने कारणले गर्दाखेरि म त्यति बेला डिब्रुगढमा मिटर गेजको र ब्रड गेजको इन्जिनहरूमा काम गरेको थिएँ र तर टेक्निक मोटामोटी एउटै रहन्छ, जसरी सानो मोटर भेहिकल र ठुलो मोटर भेहिकलको पार्ट्सहरूको फङ्सनिङहरू एउटै भए जस्तो यसको पनि रहन्छ र केही साइजमा मात्रै फरक पर्न जान्छ र त्यही अनुरूपमा मैले यहाँ मैले काम सुरु गरेँ र म हुँदाखेरि त्यति बेला 14वटा इन्जिन वर्किङ अर्डरमा थियो यो सेक्सनमा। सुरुमा म आउँदाखेरि 19वटा थियो, तर 5वटा इन्जिन यो मेरो यो पिरियडमा नै त्यो कन्डिम भएर गयो। कतिपय बोइलरले गर्दा, कतिपय सिलिन्डर त्यो कन्डिम हुन कारणले गर्दाखेरि अर्थात् कतिवटा अर्थात् रेलवेमा 3वटा ग्राउन्डमा गाडीहरूलाई कन्डिम गरिन्छ, इन्जिनलाई होस्, कोचलाई होस्, वागनलाई होस्। एउटा एज बेसिसमा गरिन्छ, एउटा कन्डिसन बेसिसमा गरिन्छ र यसरी नै यो रहेको हुन्छ र यो इन्जिन पनि यसरी 5वटा भयो र त्यो इन्जिनहरूलाई पछि धेरैवटा विभागमा, जस्तै गरी रेल भवनमा दिल्ली, एउटा कलकत्तामा राखिएको छ र त्यस्तो एउटा आइसिएफ मद्रासमा राखिएको छ। एक-एकवटा त्यसरी बाहिर त्यो इन्जिनहरू गयो र 14वटा इन्जिन थियो। तीमध्ये अहिले पनि 1889 को एउटा इन्जिन छ 779 हामी माझमा र त्यो इन्जिन सबैभन्दा राम्रो इन्जिन त्यही छ, जसको उमेर अहिले मोटामोटी 130 वर्षको छ र स्टिम इन्जिनको नर्मल लाइफ 36 वर्ष हुनुपर्ने हो, तर त्योभन्दा ज्यादा भएन। तर हामी माझमा 130 वर्षको इन्जिनलाई पनि अहिले पनि हाम्रा यहाँका भाइहरूले, स्टाफहरूले यसलाई मेन्टेन गरेर चलाइरहेका छन् र यही नै हाम्रो एउटा उपलब्धि हो र यति पुरानो इन्जिनहरूलाई हामीले यसरी यसलाई चलाउन सक्नु, यसलाई लिभिङ अर्डरमा राख्न सक्नु एउटा ठुलो उपलब्धि हो र यसैको पार्ट्स एउटा अंश भएर मैले यहाँ काम गर्ने मौका पाएँ। आफैले पनि म भाग्यशाली ठान्छु यसको निम्ति। हस्, हुन्छ, थ्याङ्क यू सर। तपाईँले यति हामीलाई बहुमूल्य समय दिनुमा धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सो मच।